कहे श्री महामत अर बहार ससे, जो कोई आई होए उतर, सो इन स्वरूप के चरण लेके चलिए अपने घर, चलिए अपने घर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्म संबंधी परम श्रद्धेय सुंदर साज जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्री राज जी महाराज को अविरल बसिरहेको कृपाको अनुभूति गर्दै आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा धामधनीको चरणको आश्रयमा बसेर प्रियतम परमात्माका दिव्य स्वरूपको झल्को त्यसको अनुभूति गर्ने प्रयास गरिरहेका छौँ, स्वरूपको चिन्तन गरिरहेका छौँ। आज हामी सागर ग्रन्थकै 9औं प्रकरणमा प्रवेश गर्दैछौँ। अब आज श्यामा महारानीको स्वरूपको चिन्तन चल्नेछ। सुरु गर्नुहोस्। वर्णन करूं बड़ी रूह की, बोलो श्री अखंड परम धाम को। धामधनी श्री राज जी महाराज को स्वरूप को चिंतन पश्चात अब श्री ठकुरानी जी को श्रृंगार मंगलाचरण को रूप में हमें प्रारंभ गर्दैछौं। वर्णन करूं बड़ी रूह की, बड़ी रूह अर्थात श्यामा महारानी को स्वरूप को वर्णन करूं। हे सुंदर साजी, म अब वर्णन गर्न गइरहेको छु। जो धनी नूर का अंग, जो चाहिँ धामधनीको नूर तेज प्रकाशको स्वरूप हुनुहुन्छ। श्यामा महारानी स्वयं राजी महाराजको तेजको अंश हुनुहुन्छ। रुहे नूरैन अंग के, अनि रुहे भनेको ब्रह्मात्माहरू चाहिँ इन अंग के यस्ता दिव्य स्वरूप श्यामा महारानीकै अंगको नूर, उहाँकै तेजको अंश हुनुहुन्छ सारा ब्रह्मात्माहरू। जो हमेशा सब संग, जो ब्रह्मात्माहरू चाहिँ हमेशा सदा सर्वदा सब संग, सबै ब्रह्मात्माहरू श्यामा महारानीकै साथमा उहाँकै संगमा परमधाम मूलमिलामा विराजमान हुनुहुन्छ। धनी जात अंग अरस का, अब अंग अरस का, अरस का अंग अर्थात त्यो परमधामको त्यो दिव्य स्वरूप राजी अनि श्यामाजीको दिव्य स्वरूप उहाँकै अंग हुनुहुन्छ। ब्रह्मात्माहरू पनि अनि श्यामा महारानी स्वयं राज्यकै अंग स्वरूप हुनुहुन्छ। क्यों कर वर्णन होए, क्यों कर कसरी वर्णन होए, उहाँको दिव्य स्वरूपको वर्णन कसरी हुन सक्दछ र शब्दमा कसरी ल्याउन सकिन्छ र। इन स्वरूपको सुपन भोमका, इन स्वरूपको यस्ता शाश्वत चैतन्यमय अखण्ड धामधनी राजी महाराज अनि श्यामा महारानीको स्वरूपको यो स्वप्न भौमको शब्दले वर्णन गर्न सकिँदैन। शब्द न पहुँचे कोए, शब्द न पहुँचे, हाम्रा शब्द पुग्दैनन्। यो स्वप्नको भौम, यो संसारको शब्द राजी अनि श्यामाजीको दिव्य स्वरूपको वर्णन गर्न असम्भव छ। किन देख्या सुन्या न तरफ पाई, किन कसैले पनि यो संसारको बीचमा देख्या पनि अथवा देखेको पनि छैन, सुनेको पनि छैन। न तरफ पाई अर्थात कुन तर्फ धामधनी राजी महाराज कता विराजमान हुनुहुन्छ, परमधाम कता छ, यो विषयमा अहिलेसम्म कसैले पनि थाहा पाएको थिएन।
तो क्यों दुनिया सुनिया जाए, तो तब क्यों कसरी दुनिया यो दुनियाँले सुनिया जाए, सुन्न सक्छ र। जब परमात्मा कता हुनुहुन्छ, परमात्मालाई देखेको पनि छैन, सुनेको पनि छैन, परमात्माको विषयमा केही थाहा नै छैन यो दुनियाँलाई भने कसरी जगतले थाहा पाउनु, संसारले बुझ्नु। जो अरवा होसी अरसकी, जो आत्माहरू अरवा अर्थात् आत्माहरू होसी होलान्, अर्सकी दिव्य घर परमधामका जति पनि आत्माहरू हुनुहुन्छ, सो सुनके सुख पाए, सो त्यस्ता ब्रह्मात्माहरूले चाहिँ परमात्माको विषयमा सुनके सुन्ने बित्तिकै सुख पाए, अखण्ड आनन्दको अनुभूति गर्नुहुन्छ। मेरी रूह चाहे वर्णन करूं, मेरी रूह चाहे, मेरो रूह अथवा आत्माले चाहे चाहना गर्दछ वर्णन करूं, म मेरा प्राण प्रियतम धाम धनी राजश्यामाजीको स्वरूपको वर्णन गरौँ भन्ने मेरो आत्माले चाहना गर्दछ। होइन बिना अरसैलम, होइन हुन सक्दैन बिना अरसैलम अर्थात् धामको त्यो दिव्य ज्ञान तारतम ज्ञान बिना प्रियतम परमात्माको दिव्य स्वरूपको वर्णन शब्दमा ल्याउन सकिँदैन। वस्त्र भूषण अरसके, अरसके दिव्य घर परमधामका मालिक स्वामी राजी महाराजका वस्त्र भूषणहरू, धामधनीले धारण गर्नुभएको वस्त्र भूषण आभूषणहरू, त्यसको वर्णन कसरी गर्नु। इत पहुँचेन सुपनका दम, दम अर्थात् श्वास अथवा जीव, स्वप्नका जीवहरूले इत पहुँचेन, यो दिव्य स्वरूपको वर्णन गर्न सम्भव छैन। पहने उतारे इन जिमी, इन जिमी अर्थात् यो संसारमा नै हो। पहने उतारे कपडा लगाउनु पर्ने, भूषण लगाउनु पर्ने, उतार्नु पर्ने, यो सबै त यो संसारमा मात्रै चल्ने हो। नहीं अर्थ में चल विचल, चल विचल अर्थात् परिवर्तन हुनु, घटबड हुनु। नहीं अर्थ में त्यो दिव्य घर शाश्वत घर परमधाममा कुनै कमी छैन, घटबड छैन, परिवर्तन छैन। इत नकल कोही है नहीं, इत यो परमधामको बिचमा नकल भन्ने चिज नै केही छैन। सदा सर्वदा शाश्वत अखण्ड त्यहाँका हरेक, चाहे वस्त्र हुन् चाहे आभूषणहरू हुन्। अर्स वाहिदत सदा असल, त्यो परमधाम अद्वैत वाहिदत अर्थात् अद्वैत परमधाम सदा सर्वदा असल छ, त्यहाँ अखण्ड छ, त्यहाँ कुनै परिवर्तन छैन। घटबड अर्स में है नहीं, अर्स में त्यो दिव्य घर परमधाममा कुनै प्रकारको घटबड परिवर्तन सम्भव छैन। मिटेन कबू रोशन, रोशन त्यो अत्यन्त प्रकाशित प्रकाशमय दिव्य घर परमधाम, त्यहाँका हरेक सामग्रीहरू तिनीहरू मिटेन, तिनीहरू कहिले पनि मेटिँदैनन्, बदलिँदैनन्, परिवर्तन हुँदैनन्। तीन स्वरूपको इन मुख, तीन स्वरूपको त्यस्ता परब्रह्म परमात्मा धामधनी राजी महाराज, श्याम महारानी अनि ब्रह्मात्माहरूको दिव्य शोभालाई इन मुख यो संसारको झुठो जिब्रोले वर्णन कसरी गर्नु। क्यों कर होए वर्णन, कसरी वर्णन हुन सक्छ र। एक पेहरे दुजा उतार्न, एक पेहरे एउटा वस्त्र या आभूषणलाई पहिरिएर धारण गरेर, दुजा उतार्न अर्को कपडा उतार्नु पर्यो भने, आभूषण उतार्नु पर्यो भने त्यो संसारमा मात्रै हुन्छ। परमधाममा यसरी लगाउनु पर्ने या उतार्नु पर्ने भन्ने नै हुँदैन। तब तो घटबड होए, अब एउटा प्रकारको आभूषण या वस्त्र पहिरिएर
अर्को उतार्नुपर्ने भयो भने बल्ल घटबड हुन्छ, त्यहाँ परिवर्तन हुन्छ। तर परमधाममा यस्तो हुँदैन। जब जैसा जित चित्त चाहे। अब जब जुन बेला जैसा चित्त चाहे, चित्तले अर्थात् इच्छा गर्दछ, धामधनी राजी महाराजको या ब्रह्मात्मा श्याम महारानी उहाँहरूले इच्छा गर्ने बित्तिकै, चित्तले चाहना गर्ने बित्तिकै परिवर्तन हुन्छ। तब तित तैसा बनत सोए। तब त्यतिखेरै तैसा बनत है, त्यस्तै आभूषणहरू, त्यस्तै वस्त्रहरू तयार भएका हुन्छन् मनले चाहे अनुसार नै। अर्व अर्स चाहे दिल में। अर्व अर्स परमधामका ब्रह्मात्माहरू चाहे चाहना गर्नुहुन्छ दिलमा, ब्रह्मात्माले मनमा इच्छा गर्ने बित्तिकै सो होए माहे पल एक। सो होए त्यो हुन्छ तुरुन्तै, पलभरमा, क्षणभरमा मनमा जस्तो चाहना गर्दछन् त्यस्तै प्रकारको त्यहाँ देखिन्छ। जिन अङ्ग जैसा वस्त्र। जिन अङ्ग, जुन जुन अङ्गमा जैसा वस्त्र, जस्तो प्रकारको वस्त्र आभूषणहरू शोभायमान हुन्छ त्यस्तै नै मनले चाहे अनुसार त्यहाँ देखिन्छ। होए छिनमे कई अनेक। क्षणभरमा, पलभरमा नै कयौँ प्रकारका अनेक वस्त्राभूषणहरू, त्यो दिव्य शोभा त्यहाँ देखिन्छ। सुन्दर स्वरूप शोभा लिए। यहाँ राज्य महाराज, श्याम महारानी अनि ब्रह्मात्माहरूको त्यो सुन्दर शोभा अत्यन्तै आनन्ददायी देखिन्छ परमधामको बिचमा। श्रृंगार वस्त्र भूषण। धामधनी राज्य महाराज, श्याम महारानी अनि ब्रह्मात्माहरूले धारण गर्नुभएको वस्त्र या भूषणहरू, त्यहाँको त्यो अलौकिक श्रृङ्गार त्यो अद्वितीय लाग्दछ। रस रङ्ग छवि सलुकी। छवि अर्थात् शोभा, सलुकी अर्थात् त्यहाँको संरचना बनावट, त्यहाँको प्रेम रसले भरिएको, प्रेम रङ्गले रङ्गिएको त्यो दिव्य शोभा छ। चाहे रुहके अन्तस्करण। जस्तो चाहे चाहना हुन्छ रुहके दिलबाट, अन्तस्करण अर्थात् भित्र हृदयबाट जस्तो चाहना हुन्छ त्यस्तै नै देखिन्छ त्यहाँको शोभा। वस्त्र भूषण अङ्ग अरसके। अरसके अङ्ग परमधामको त्यो शाश्वत शरीर, परमधामको चैतन्यमय स्वरूपमा धारण भएको वस्त्र, त्यहाँका आभूषणहरू सो सबै है चेतन। ती सबै चैतन्यमय छन्, चेतनमय छन्। सब सुख देवे रुहको। ती वस्त्र भूषणहरूले सबै प्रकारको सुख दिन्छन्, आनन्द प्रदान गर्दछन् ब्रह्मात्माहरूलाई। तो क्यों न देवे नयन श्रवण। जब वस्त्र भूषणले त अनन्त आनन्द प्रदान गर्दछन् भने धामधनी राज्य महाराज, श्याम महारानी अनि ब्रह्मात्माहरूको आफ्नो आँखा, नयन, श्रवण, कान जस्ता अङ्गहरूले झन् त्यत्तिकै आनन्द, शाश्वत आनन्दको अनुभूति गरिरहेका हुन्छन्। तो क्यों न देवे नयन श्रवण। वस्त्र भूषण अंग अरसके। सो सबे है चेतन। सब सुख देवे रूह को। तो क्यों न देवे नयन श्रवण। तो क्यों न देवे नयन श्रवण। बोलो श्री अखंड परमधाम को प्रणाम। सुंदर शाह जी प्रणाम।